मार्नुहोस्, डराउनु पर्दैन, किनकि ऊ एउटा बेजुबान हो। ऊ युद्ध गर्न सक्दैन, न उसको पक्षबाट बोलिदिने कोही छ। ऊ एक्लो छ, ऊ निरीह छ, ऊ बेजुबान छ, ऊ दुर्बल छ। उठाउनुहोस् फाइदा, देखाउनुहोस् आफ्नो बहादुरी, देखाउनुहोस् आफ्नो सामर्थ्य एउटा त्यस्तो बेजुबानलाई मार्नको लागि जसले केवल अनि केवल तपाईमाथि भरोसा गर्छ। अनि के गल्ती थियो उसको? के गल्ती थियो? ऊ पनि त बाँच्न चाहन्छ, उसको पनि त सपनाहरू थिए होला। तपाईँ त आफ्ना सपनाहरू पुरा गर्नको लागि कोही व्यापार गर्दै हुनुहुन्छ, कोही विदेश जानु भएको छ, कोही जब गर्दै हुनुहुन्छ, सपनाहरू देख्नु भएको छ भविष्यको लागि। यो सुन्दर संसारमा रमाउन चाहनुहुन्छ। ऊ पनि त बाँच्न चाहन्छ, उसको पनि आफन्त नातेदारहरू छन्। ऊ पनि त यो सुन्दर संसार हेर्न चाहन्छ। आखिर के गल्ती थियो उसको? के यो पृथ्वी उसको पनि होइन र? कि मान्छेहरूले मात्रै बाँच्न पाउँछ यहाँ? Who gave you right to kill them? Who gave you the right to kill them? ठिक छ, but always remember, पालो सबैको आउँछ। समय बलवान छ, समय एकदमै बलवान छ। हरे कृष्ण।